नमस्कार, म रबिन पाइजा र आज हजुर समक्ष एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु र भिडियो बनाउनुको मुख्य कारण भनेको कुनै पनि बिरामी चस्मा लगाउने बिरामीहरूले मैले चस्मा बाफ नबस्ने चस्मा किनेको बाफ बस्यो भन्ने समस्याहरू धेरै लिएर आउनुहुन्छ र उहाँहरूको लागि स्पेसली र सबै चस्मा लगाउने बिरामीहरूको लागि र सनग्लासहरू पनि लगाइराख्ने कुनै पनि साथीभाइहरूको लागि यो भिडियो एकदम उपलब्धिमूलक हुनेछ। आशा छ हजुरहरूलाई मन पर्न सक्छ। मन परेछ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र जब हामी चस्मा लगाउँछौँ, चस्मा लगाएपछि हामीले यो समय भनेको कोभिडको समयले गर्दाखेरि मास्क अनिवार्य रूपमा छ र जब मास्क लगायो भने हाम्रो मुखबाट आएको सास मास्कमा कनेक्सन भएर बाफमा परिणत भई माथि चस्मामा आउँछ र चस्माभरि ढाकिएर तपाईँले केही नदेख्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले थुप्रै टिप्सहरू छ, थुप्रै भन्नाले नर्मल्ली अब धेरै टिप्स नै छ, तर तपाईँलाई सजिलो उपाय घरमा तपाईँले गर्न सक्ने सजिलो उपायहरूलाई चाहिँ मैले आज यहाँ देखाउन गइरहेको छु। फर इक्जाम्पल सुरु गरौँ। फर्स्ट टिप्स तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चस्मा लगाउनुहोस्। चस्मा लगाउँदाखेरि तपाईँले मास्क लाउनु पर्ने हुन्छ। तपाईँले जुन मास्क लाउनुहुन्छ धेरै समय लगाउनु पर्ने मास्क लाउनु पर्ने स्थितिमा तपाईँले चस्मा लाउनुभन्दा अगाडि टेप हुन्छ, त्यो टेपलाई यो फर इक्जाम्पल यो टेप लाउनुहोस् र यो टेप तपाईँको यस्तो गरेर लाउनु भयो हुन्छ। यो गर्नुभयो भने तपाईँलाई बाफ माथि जाने एकदम कम हुन्छ। तर यो समस्याले गर्दाखेरि यसले गर्दाखेरि तपाईँको स्किनमा अलिक सेन्सिटिभ हुन्छ। स्किन सेन्सिटिभ भएपछि तपाईँलाई स्किनमा इन्फेक्सन हुने चान्सेस बढी हुनसक्छ र कुनै टेपले तपाईँलाई अलि अप्ठ्यारो महसुस हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई यो टेपको भन्दा पनि तपाईँलाई एकदम सजिलो उपाय भनेको तपाईँसँग टिस्यु पेपर हुनु पर्यो र टिस्यु पेपर तपाईँले च्यातिसकेपछि टिस्यु पेपरलाई हल्का फोल्ड गर्नुहोस् र तपाईँको यो मास्क ब्यान हुने टाइपमा हुन्छ, त्यो ब्यान हुने साइडमा यसलाई ठ्याक्क राख्नुहोस्। यसरी लगाउनुहोस् र यसरी लगाएपछि तपाईँको लगाएपछि तपाईँलाई बाफ जान एकदम कम हुन्छ र यो उपाय तपाईँहरूको लागि एकदम सजिलो उपाय हो। त्यस कारणले तपाईँलाई चस्मा लगाउनु भन्दा पहिला बाहिर निस्किनु पर्यो र कुनै पनि काममा जानुपर्दाखेरि तपाईँले यस्तो उपाय गर्नुभयो भने तपाईँहरूको लागि सजिलो र धेरै राम्रो पनि हुनेछ। ल कस्तो लाग्यो तपाईँलाई यो भिडियो? मन परेछ भने लाइक, सब्सक्राइब र केही गल्ती कमजोरी केही भएछ भने माफ गरिदिनु हस्। ल धन्यवाद। नमस्कार, म रबिन पाइजा र आज पनि हजुर समक्ष एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु र मेरो भिडियोको शीर्षक रहेको छ दसैँ। पहिलेको दसैँ र अहिलेको दसैँ। एउटा सानो बयान गर्दैछु र सुरु गरिहाल्नु टाइम नलागिकन। पहिले हिमाल र पहाडको क्षितिज बिचबाट घामको किरणसँगै सुरु भएको दसैँ छ। अहिलेको यो ठुल्ठुलो घरको छतबाट स्टार्ट भएको घामको किरणसँगैको दसैँलाई के दसैँ भन्नु र खै। सानोमा हुँदा आफ्नो आमा बुवासँग सपिङ गर्न जाँदाखेरि त्यो लुगा भएन, त्यो लुगा भएन भन्दै रोजी लुगा किनेको जस्तो भए पनि रोजी आफूले किन्दाखेरि राम्रो लाग्ने दसैँ त भोलि दसैँ हो भनेपछि आजको दिनमा सबै गाई भैँसीहरूलाई पुग्ने गरी घाँस चाल्न गरेर भोलिपल्ट दसैँको दिनमा एक दिन घाँस चाल्न नगरिकन दसैँ नजानेको दसैँको 1 घन्टा अगाडि आफूले भन्दा त्यो पैसा पाएन भने आफ्नो बुवा आमालाई घुर्की लगाएर म
टिका पनि लाउँदैन, नयाँ लुगा पनि लाउँदैन भन्दै घुर्की लाउने। अनि त्यसपछि आफ्नो आमाबुवाले एकछिन सान्त्वना दिँदै मिल्छु त नि मिल्छु भनेपछि मनमा नै खुसी हुँदै रिसाउँदो अनुहार देखाए जस्तो गरेर टिका थाप्ने दसैँको अघिल्ला दिनहरूमा अरू गाउँहरूतिर आफूले डेली हेर्न र मेला हेर्न जता गए पनि दसैँको अघिल्लो रात आफ्नो बिस्तारामा आएर जसरी हुन्छ टाउको टेकेर हुन्छ कि घुँडाले टेकेर हुन्छ कि आएर भोलिपल्ट बिहान उठेर मनाउँदाको दसैँ त आफ्ना आमा बुवा र मान्यजनहरूले राखेको जमरा नचलाइभन्दा पनि दिनमा 2-3 पटक लुकी कति पलायो भन्दै त्यो राखेको जमरालाई टोकाले पल्टाइ हेर्दाको दसैँको दिनमा आफ्ना आमा बुवा तथा अन्य मान्यजनहरूले दिएको पैसालाई नयाँ नोटहरूलाई एक ठाउँमा जम्मा गरेर छुट्टै पर्समा राखेर त्यो पैसाभन्दा पनि त्यो पर्स देखाउँदै हिँड्नुको मजा पो दसैँ त। अहिलेको दसैँ त के दसैँको दिनमा सबैजना गाउँमा भएर टिका र जमरा लगाएर क्यामेराले फोटो खिच्दा गाउँभरि आज त हामीले फोटो खिचेको हो नि भन्दै चिनाउँदै हिँड्नुको दसैँ त। यसरी मनाइरहेको दसैँ सम्झेर देश विदेशमा बसिरहनुभएका मेरा इष्टमित्र परिवार सबैजना आफ्नो ठाउँमा सुरक्षित र स्वस्थका साथ दसैँ मनाउनुहोला। र अन्तिममा के भन्न चाहन्छु भने कसैको घर परिवारमा दसैँ दशा बनेर नआओस्, दसैँ बनेर जाओस् भन्न चाहन्छु। र यो 2077को दसैँको सबै परिवार इष्टमित्र र आफन्तहरूमा धेरै शुभकामनाका साथ भिडियो अन्तिम नमस्ते। नमस्कार, म रबिन पाइजा। म आज हजुर समक्ष एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु र यो भिडियो हाम्रो कथा भाग 3 लिएर उपस्थित भएको छु। भन्नुपर्दा मेरा एकजना दाइले अनुरोध गर्नुभएको थियो कि ल भाइ, हामीले सानो हुँदाखेरि गरेको दाउरा घाँस गर्दाखेरि के कस्ता कुराहरू भएको थियो त्यो कुरा एउटा भिडियो बनाइदिनुहोस् भन्नुभएको थियो। त्यस कारणले मैले आफ्नो आदरणीय दाइको अनुरोधमा यो भिडियो बनाउन गइरहेको छु। आशा छ हजुरहरूले मन पराउनुहुन्छ होला भनेर र ढिलो नगरिकन भिडियो सुरुवात गर्न गइरहेको छु। शुक्रबारको दिन स्कुलबाट आइसकेपछि आफ्ना ड्रेसहरू सबै धोइसकेपछि भोलिपल्ट शनिबारै बिहान उठ्ने बित्तिकै खानासाना बनाएर खाना खाएर 7 बजी घरबाट निस्किन्थ्यौँ र 7 बजे घरबाट निस्किएपछि पनि हामी आफ्नो साथीभाइहरू जम्मा हुँदाखेरि करिब 2 घन्टा तै लाग्थ्यो र त्यो 2 घन्टापछि हामी 9-10 बजेको अन्तरालमा सबै जम्मा भएपछि हामी आफ्नो गन्तव्यतिर लाग्थ्यौँ र त्यो गन्तव्य भनेको हाम्रो जङ्गल थियो। जङ्गल जानको लागि कम्तीमा पनि 40देखि 50 किलोमिटर हिँड्नु पर्थ्यो र त्यो हिँड्नका लागि हामी साथीभाइहरू जम्मा भएर हिँड्दाखेरि र मिठो गफका साथ हिँड्दाखेरि त्यो उकालो लाग्थ्यो, केही पनि होइन जस्तो लाग्थ्यो। र हामी गफ गर्दै जाँदाखेरि हामी एउटा चौतारो थियो, त्यो चौतारीमा सबैजना जम्मा भएर बस्ने अनि त्यसपछि बल्ल आफ्नो गन्तव्यतिर लाग्ने भन्ने चौतारी थियो। त्यो चौतारीको नाम चाहिँ अल्छी डाँडा भन्ने चौतारी थियो। त्यो अल्छी डाँडा भन्ने चौतारी लाग्दा मात्र नाम मात्रै अल्छी डाँडा भए पनि त्यसको ठ्याक्कै विपरीतार्थ लाग्थ्यो। किन भन्दाखेरि त्यस ठाउँमा गएपछि हामी सबै थकाइ मारेपछि लाग्थ्यो अब यहाँबाट गएपछि छिटो जाने, त्यसपछि छिटो गएपछि आफ्नो गन्तव्यमा पुगेपछि दाउरा घाँस के हुन्छ आफ्नो लागि गर्ने अनि त्यसपछि फर्किनुपर्छ भन्ने जोस जाँगर दिन्थ्यो। र त्यो चौतारीको नाम अल्छी डाँडा मात्र नभइकन त्यसलाई हामीलाई ठ्याक्क विपरीतार्थ को भावना जगाउने चौतारी थियो। र त्यो चौतारीमा पुगेपछि हामी सबैजना आफ्नो गन्तव्यमा लाग्छौँ। दाउरा घाँस गर्दाखेरि जोखिम त हुने नै थियो, तर हाम्रो लागि ती जोखिमहरू सामान्य नै भइसकेको हुन्थ्यो। र ती
दाउरा घाँस गर्दाखेरि ठुल्ठुला रुखमा आँसी र नाम्लोको सहायताले चढ्नु र चढेपछि झर्दाखेरि त्यस्तै नै गाह्रो हुन्थ्यो र झरिसकेपछि लाग्थ्यो यो भनेको त जिन्दगीको सङ्घर्ष पो रहेछ भन्ने भावनाको विकास पनि हुन्थ्यो भने कुनै कुनै ठाउँमा चाहिँ पहिरोको बाटो हिँड्नु पर्थ्यो र पहिरोको बाटो हिँड्दाखेरि न सामान्य ठाउँ हुन्थ्यो न राम्रो बाटो हुन्थ्यो, तल हेर्दाखेरि भिड जस्तो हुन्थ्यो। तर त्यसै बाटो भारी बोकेर त्यो ठाउँ काटिसकेपछि लामो सास फेर्दै आफ्नो पसिना पुस्दाखेरि लाग्थ्यो कि ठुलै विश्वयुद्ध जिते जस्तो अनुभव चाहिँ गर्न सकिन्थ्यो। र दाउरा घाँसको भारी बनाएर हामी सबै घर फर्किने क्रममा त्यही अल्छीडाँडा भन्ने ठाउँमा सबैजना जम्मा हुन्थ्यौँ र दाउराको भारीमाथि सबै किसिमका लालीगुँरासका रङहरू र विभिन्न वनमा पाइने फुलहरूको रङहरू माथि राख्दाखेरि चौतारी नै फुलहरूले सजिएको हुन्थ्यो र त्यो चौतारीमा भारी बिसाउँदाखेरि आफ्नो शरीरमा पनि दुःख र पसिनाले आफ्नो अनुहार पनि रातो र हरियो पनि भइरहेको हुन्थ्यो। तर मन भने एकदम आनन्दको अनुभव चाहिँ हुन्थ्यो र त्यस ठाउँमा बसेपछि सबैजना मिलेर खाजा खाने गरिन्थ्यो र खाजा खाइसकेपछि हामी त्यस ठाउँबाट सानोदेखि ठुलोसम्म क्रमशः हिँड्ने गरिन्थ्यो। किन भन्दाखेरि त्यस्तो गऱ्यो भने हाम्रो बुढापाकाले भन्नुहुन्थ्यो कि सानो मान्छेले बाटो अगाडि साइड पार्यो भने बाटो छिटो काटिन्छ भनेर भन्ने गरेको विश्वासका साथ हामी अघि बढ्ने गरिन्थ्यो। यसरी हामी त्यस चौतारीदेखि आफ्नो घरतर्फको गन्तव्यतिर लाग्दाखेरि मिठो गफको साथ र क्रमशः सानोदेखि ठुलोसम्म हिँड्दै गर्दाखेरि हामीलाई चाहिँ एउटा सहयोगी र आत्मीयता अझ बलियो र मजबुत चाहिँ हुन्थ्यो। र हामी घर पुगिसकेपछि आफ्नो दाउरा घाँस बिसाइसकेपछि आफ्ना आमा बाबुले बनाएको खाजा खाएर हामी फेरि साथीहरू सबै जम्मा भएर भलिबल बास्केटबल गेम खेल्नका लागि जम्मा हुन्थ्यौँ र जम्मा भएपछि भलिबल बास्केटबल खेलिसकेपछि हामी घर फर्किन्थ्यौँ र घर फर्केपछि दिनभरिको थकान यसरी नै मेटिन्थ्यो। र अन्तिममा के भन्छु भन्दाखेरि शारीरिक दुःख र मानसिक दुःखको सम्मिश्रण नै एउटा मानिसको जीवन हो जस्तो लाग्छ र मानिसलाई शारीरिक दुःखले भन्दा पनि मानसिक दुःखले बढी सताउने गर्छ। त्यसकारण त्यसले बढी दुःख पनि दिने गरेको हुन्छ। त्यसकारण मानिसहरू र साथीहरू तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ मानसिक दुःख नलिनुहोला र जस्तो ठाउँमा हुनुहुन्छ स्वस्थ रहनुहोला, खुसी रहनुहोला र सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै म यो भिडियो यही अन्तिम गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। हस्त, थ्याङ्क यू, मस्त। Dante, spring! Hoch! Wie?
Spring nanti. Spring. Wow. Spring hoch, Santi, ganz hoch. Ganz hoch springen, hier bitte. Wow, macht dir Spaß? Santi, macht Spaß? कस्तो छ मेरो कपाल कस्तो छ मेरो चस्मा कस्तो छ मेरो चस्मा कस्तो छ मेरो कपाल कस्तो छ मेरो चस्मा कस्तो छ नमस्कार, म रबिन पाइजा। म आज हजुर समक्ष एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु र यो भिडियो हाम्रो कथा भाग 3 लिएर उपस्थित भएको छु। भन्नुपर्दा मेरा एकजना दाइले अनुरोध गर्नुभएको थियो कि ल भाइ, हामीले सानो हुँदाखेरि गरेको दाउरा घाँस गर्दाखेरि के कस्ता कुराहरू भएको थियो त्यो कुरा एउटा भिडियो बनाइदिनुहोस् भन्नुभएको थियो। त्यस कारणले मैले आफ्नो आदरणीय दाइको अनुरोधमा यो भिडियो बनाउन गइरहेको छु। आशा छ हजुरहरूले मन पराउनुहुन्छ होला भनेर र ढिलो नगरिकन भिडियो सुरुवात गर्न गइरहेको छु। शुक्रबारको दिन स्कुलबाट आइसकेपछि आफ्ना ड्रेसहरू सबै धोइसकेपछि भोलिपल्ट शनिबारै बिहान उठ्ने बित्तिकै खानासाना बनाएर खाना खाएर 7 बजी घरबाट निस्किन्थ्यौँ र 7 बजे घरबाट निस्केपछि पनि हामी आफ्नो साथीभाइहरू जम्मा हुँदाखेरि करिब 2 घन्टा तै लाग्थ्यो र त्यो 2 घन्टापछि हामी 9-10 बजेको
अन्तरालमा सबै जम्मा भएपछि हामी आफ्नो गन्तव्यतिर लाग्थ्यौँ र त्यो गन्तव्य भनेको हाम्रो जङ्गल थियो। जङ्गल जानको लागि कम्तीमा पनि 40 देखि 50 किलोमिटर हिँड्नु पर्थ्यो र त्यो हिँड्नका लागि हामी साथीभाइहरू जम्मा भएर हिँड्दाखेरि र मिठो गफका साथ हिँड्दाखेरि त्यो उकालो लाग्थ्यो, केही पनि होइन जस्तो लाग्थ्यो। र हामी गफ गर्दै जाँदाखेरि हामी एउटा चौतारो थियो, त्यो चौतारीमा सबैजना जम्मा भएर बस्ने अनि त्यसपछि बल्ल आफ्नो आफ्नो गन्तव्यतिर लाग्ने भन्ने चौतारी थियो। त्यो चौतारीको नाम चाहिँ अल्छी डाँडा भन्ने चौतारी थियो। त्यो अल्छी डाँडा भन्ने चौतारी लाग्दा मात्र नाम मात्रै अल्छी डाँडा भए पनि त्यसको ठ्याक्कै विपरीतार्थ लाग्थ्यो। किन भन्दाखेरि त्यस ठाउँमा गएपछि हामी सबै थकाइ मारेपछि लाग्थ्यो अब यहाँबाट गएपछि छिटो छिटो जाने, त्यसपछि छिटो छिटो गएपछि आफ्नो गन्तव्यमा पुगेपछि दाउरा घाँस के हुन्छ आफ्नो लागि गर्ने अनि त्यसपछि फर्किनुपर्छ भन्ने जोस जाँगर दिन्थ्यो। र त्यो चौतारीको नाम अल्छी डाँडा मात्र नभइकन त्यसलाई हामीलाई ठ्याक्क विपरीतार्थ को भावना जगाउने चौतारी थियो। र त्यो चौतारीमा पुगेपछि हामी सबैजना आफ्नो गन्तव्यमा लाग्छौँ। दाउरा घाँस गर्दाखेरि जोखिम त हुने नै थियो, तर हाम्रो लागि ती जोखिमहरू सामान्य नै भइसकेको हुन्थ्यो। र ती दाउरा घाँस गर्दाखेरि ठुल्ठुला रुखमा आँसिरो नाम्लोको सहायताले चढ्नु र चढेपछि झर्दाखेरि त्यस्तै नै गाह्रो हुन्थ्यो र झरिसकेपछि लाग्थ्यो यो भनेको त जिन्दगीको सङ्घर्ष पो रहेछ भन्ने भावनाको विकास पनि हुन्थ्यो। भने कुनै कुनै ठाउँमा चाहिँ पहिरोको बाटो हिँड्नु पर्थ्यो र पहिरोको बाटो हिँड्दाखेरि न सामान्य ठाउँ हुन्थ्यो न राम्रो बाटो हुन्थ्यो, तल हेर्दाखेरि भिड जस्तो हुन्थ्यो। तर त्यसै बाटो भारी बोकेर त्यो ठाउँ काटिसकेपछि लामो सास फेर्दै आफ्नो पसिना पुस्दाखेरि लाग्थ्यो कि ठुलै विश्वयुद्ध जिते जस्तो अनुभव चाहिँ गर्न सकिन्थ्यो। र दाउरा घाँसको भारी बनाएर हामी सबै घर फर्किने क्रममा त्यही अल्छी डाँडा भन्ने ठाउँमा सबैजना जम्मा हुन्थ्यौँ र दाउराको भारीमाथि सबै किसिमका लाली गुराँसका रङहरू र विभिन्न वनमा पाइने फुलहरूको रङहरू माथि राख्दाखेरि चौतारी नै फुलहरूले सजिएको हुन्थ्यो। र त्यो चौतारीमा भारी बिसाउँदाखेरि आफ्नो शरीरमा पनि दुःख र पसिनाले आफ्नो अनुहार पनि रातो र हरियो पनि भइरहेको हुन्थ्यो। तर मन भने एकदम आनन्दको अनुभव चाहिँ हुन्थ्यो। र त्यस ठाउँमा बसेपछि सबैजना मिलेर खाजा खाने गरिन्थ्यो र खाजा खाइसकेपछि हामी त्यस ठाउँबाट सानोदेखि ठुलोसम्म क्रमशः हिँड्ने गरिन्थ्यो। किन भन्दाखेरि त्यस्तो गऱ्यो भने हाम्रो बुढापाकाले भन्नुहुन्थ्यो कि सानो मान्छेले बाटो अगाडि साइड पार्यो भने बाटो छिटो काटिन्छ भन्ने गरेको विश्वासका साथ हामी अघि बढ्ने गरिन्थ्यो। यसरी हामी त्यस चौतारीदेखि आफ्नो घरतर्फको गन्तव्यतिर लाग्दाखेरि मिठो गफको साथ र क्रमशः सानोदेखि ठुलोसम्म हिँड्दै गर्दाखेरि हामीलाई चाहिँ एउटा सहयोगी र आत्मीयता अझ बलियो र मजबुत चाहिँ हुन्थ्यो। र हामी घर पुगिसकेपछि आफ्नो दाउरा घाँस बिसाइसकेपछि आफ्ना आमा बाबुले बनाएको खाजा खाएर हामी फेरि साथीहरू सबै जम्मा भएर भलिबल बास्केटबल गेम खेल्नका लागि जम्मा हुन्थ्यौँ। र जम्मा भएपछि भलिबल बास्केटबल खेलिसकेपछि हामी घर फर्किन्थ्यौँ र घर फर्केपछि दिनभरिको थकान यसरी नै मेटिन्थ्यो। र अन्तिममा के भन्छु भन्दाखेरि शारीरिक दुःख र मानसिक दुःखको सम्मिश्रण नै एउटा मानिसको जीवन हो जस्तो लाग्छ। र मानिसलाई शारीरिक दुःखले भन्दा पनि मानसिक दुःखले बढी सताउने गर्छ, त्यसकारण त्यसले बढी दुःख पनि दिने गरेको हुन्छ। त्यसकारण मानिसहरू र साथीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, मानसिक दुःख
नलिनुहोला र जस्तो ठाउँमा हुनुहुन्छ स्वस्थ रहनुहोला, खुसी रहनुहोला र सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै म यो भिडियो यही अन्तिम गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। हस्त, थ्याङ्क यू, मस्ते। नमस्कार, म रबिन पाइजा र आज पनि हजुर समक्ष एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु र मेरो भिडियोको शीर्षक रहेको छ दसैँ। पहिलेको दसैँ र अहिलेको दसैँ। एउटा सानो बयान गर्दैछु र सुरु गरिहाल्नु टाइम नलागिकन। पहिले हिमाल र पहाडको क्षितिज बिचबाट घामको किरणसँगै सुरु भएको दसैँ पो दसैँ छ। अहिलेको यो ठुल्ठुलो घरको छतबाट स्टार्ट भएको घामको किरणसँगैको दसैँलाई के दसैँ भन्नु र खै। सानोमा हुँदा आफ्नो आमा बुवासँग सपिङ गर्न जाँदाखेरि त्यो लुगा भएन, त्यो लुगा भएन भन्दै रोजी रोजी लुगा किनेको जस्तो भए पनि रोजी रोजी आफूले किन्दाखेरि राम्रो लाग्ने दसैँ पो दसैँ त। भोलि दसैँ हो भनेपछि आजको दिनमा सबै गाई भैँसीहरूलाई पुग्ने गरी घाँस साल्न गरेर भोलिपल्ट दसैँको दिनमा एक दिन घाँस साल्न नगरिकन दसैँ बनाउँदाखेरिको दसैँ पो दसैँ। दसैँको 1 घन्टा अगाडि आफूले भन्दा त्यो पैसा पाएन भने आफ्नो बुवा आमालाई घुर्किलाएर म टिका पनि लाउँदिनँ, नयाँ लुगा पनि लाउँदिनँ भन्ने घुर्किलाउने। अनि त्यसपछि आफ्नो आमा बुवाले एकछिन सान्त्वना दिँदै लिन्छु त लिन्छु भनेपछि मनमा नै खुसी हुँदै रिसाउँदो अनुहार देखाए जस्तो गरेर टिका थाप्नुको दसैँ पो दसैँ। दसैँको अघिल्ला दिनहरूमा अरू गाउँहरूतिर आफूले गेम हेर्न र मेला हेर्न जता गए पनि दसैँको अघिल्लो रात आफ्नो बिस्तारामा आएर जसरी हुन्छ टाउको टेकेर हुन्छ कि घुँडा टेकेर हुन्छ कि आएर भोलिपल्ट बिहान उठेर मनाउँदाको दसैँ पो दसैँ त। आफ्ना आमा बुवा र मान्यजनहरूले राखेको जमरा नचलाइ भन्दा पनि दिनमा 2-3 पटक लुकी कति पलायो भन्दै त्यो राखेको जमरालाई ढोकाले पल्टाइ हेर्दाको दसैँ पो दसैँ त। दसैँको दिनमा आफ्ना आमा बुवा तथा अन्य मान्यजनहरूले दिएको पैसालाई नयाँ नोटहरूलाई एक ठाउँमा जम्मा गरेर छुट्टै पर्समा राखेर त्यो पर्स पैसाभन्दा पनि त्यो पर्स देखाउँदै हिँड्नुको मजा पो दसैँ त। अहिलेको दसैँ चाहिँ के दसैँ। दसैँको दिनमा सबैजना घरमा भएर टिका र जमरा लगाएर एउटा क्यामेराले फोटो खिच्दा गाउँभरि आज त हामीले फोटो खिचेको हो नि भन्दै सुनाउँदै हिँड्नुको दसैँ पो दसैँ त। यसरी मनाइरहेको दसैँ सम्झेर देश विदेशमा बसिरहनुभएका मेरा इष्टमित्र परिवार सबैजना आफ्नो आफ्नो ठाउँमा सुरक्षित र स्वास्थ्यका साथ दसैँ मनाउनु होला। र अन्तिममा के भन्न चाहन्छु भने कसैको घर परिवारमा दसैँ दशा बनेर नआओस्, दसैँ बनेर जाओस् भन्न चाहन्छु। र यो 2077को दसैँको सबै परिवार इष्टमित्र र आफन्तहरूमा धेरै धेरै शुभकामनाका साथ भिडियो अन्तिम हुन्छ। नमस्ते। जिन्दगीमा दुःखको अनुभव जब हामी सानो हुँदा एकजना अङ्कलकोमा टिभी हेर्न जान्थ्यौँ। त्यही बेला मेरो भाइलाई एक्कासी ज्वरो आएर अनकन्सियस भई भुइँमा पल्टिँदा थाहा भयो कि दुःख के हो भनेर पहिलो अनुभव गरेको मैले जिन्दगीभरि नै बिर्सन नसक्ने तितो सम्झना मनमा अझै छ। हामी 8 वर्षको फरक भए तापनि बोल्ने बोलीचाली व्यवहारमा ततरमको शैलीमा एक आनन्दको महसुस गर्न सक्छौँ। बिहान बेलुकाको पढाइपछिको काम भनेको सँगै घाँस दाउरामा नै बित्थ्यो। याद छ तँलाई वनमा निगो टिप्न जाँदा म जुगासँग डराएर रोएर बसेको बेला तैँले थप्रा हानेको मैले कहाँ बिर्सिन्छु र भन्दै हाँसेर भन्थ्यो। र हुन त तैँले पनि के गर्न सक्थिस् र भन्दै हाँसी फोनमा कुरा गर्दा मेरो मनमा कता कता चिसिक्क हुन्थ्यो। दसैँको बेला जब गाउँघरमा रमाइलोको लागि तास खेल्ने चलन हुन्छ
तास खेल्ने ठाउँमा म पुग्न साथ आफ्नो अगाडि भएको पैसा सबै छोडेर जुरुक्क उठेर लाखेल भन्दै सरासर कुर्सीमा गएर बसेको याद अझै पनि झलझली आइरहन्छ। समय बित्दै जाँदा यहाँ माथिबाट देखिने दृश्य अत्यन्तै लोभदायक रहेको छ यो ठाउँ। ल हेर्नुहोस्, पोर्चुगलको अल्मेदा पार्क र भर्खर यसमा पानी आउँदैछ र यहाँको रमणीय दृश्य पनि हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँहरूलाई आज मैले अल्मेदा पार्कमा त्यो पानीको छारा आउन लागिरहेको छ त्यो देखाउँदैछु। पानी आउने क्रम जारी भइरहेछ। र यो पोर्चुगलको यो अल्मेदा पार्क भन्ने एकदम चर्चित पार्क रहेको छ र आशा छ यो तपाईँहरूलाई मन पर्न सक्छ। र पानी आउने क्रम जारी भइरहेको छ। ल हेर्नुहोस्, ल पानी आउन सुरु भइरहेको छ। ल हेर्नुहोस्, पानी आइरहेको छ। हेर्नुहोस् ल, वाउ, पानी जाने जाने। हेर्नुहोस्, पानी सुरु भइरहेको छ आउन। पानी आइरहेको छ।
पोर्तुगलमा आएपछि हरेक मानिसले यहाँ फोटो खिच्नलाई चाहिँ कन्जुस गर्दैन जस्तो लाग्छ मेरो विचारमा। तर यो ठाउँ एकदम रमणीय र शान्त ठाउँ रहेको छ र हरेक मानिसले पोर्तुगल आएपछि यो अल्मेदा पार्क घुम्नै पर्ने ठाउँ रहेको छ। हेर्नुहोस् यहाँ विभिन्न आकृतिका मूर्तिहरूसँगै यो अल्मेदा पार्कमा रहेको यो सहरामा मानिसहरू दिनहुँ 400देखि 500जनाको हाराहारीमा मानिसहरू आउँदै फोटो खिच्ने क्रम जारी भइरहेको छ र मानिसहरू आएपछि यहाँको चिसो हावाका साथ दिनभरिको थकान मेट्नलाई बेलुका 12-1 बजीसम्म यहीँ बसेर रमाइलो गर्ने गरेको हुन्छ र यहाँ मानिसहरू बिहान व्यायाम गर्ने र बेलुका गेमहरूको लागि पनि यो ठाउँ एकदम प्रचलित रहेको छ। आशा छ तपाईँहरूलाई यो ठाउँ पोर्तुगल आउनुभयो भने यो ठाउँमा फोटो खिचेर रमाइलो गर्नुहोला भन्ने आशाका साथ मैले यो भिडियो बनाउन खोजिरहेको छु र तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। नमस्कार, म रबिन पाइजा र आज हजुर समक्ष एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु र भिडियो बनाउनुको मुख्य कारण भनेको कुनै पनि बिरामी चस्मा लगाउने बिरामीहरूले मैले चस्मा बाफ नबस्ने चस्मा किनेको बाफ बस्यो भन्ने समस्याहरू धेरै लिएर आउनुहुन्छ र उहाँहरूको लागि स्पेसली र सबै चस्मा लगाउने बिरामीहरूको लागि र सनग्लासहरू पनि लगाइराख्ने कुनै पनि साथीभाइहरूको लागि यो भिडियो एकदम उपलब्धिमूलक हुनेछ। आशा छ हजुरहरूलाई मन पर्न सक्छ। मन परेछ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र जब हामी चस्मा लगाउँछौँ, चस्मा लगाएपछि हामीले यो समय भनेको कोभिडको समयले गर्दाखेरि मास्क अनिवार्य रूपमा छ र जब मास्क लगायो भने हाम्रो मुखबाट आएको सास मास्कमा कनेक्सन भएर बाफमा परिणत भई माथि चस्मामा आउँछ र चस्माभरि ढाकिएर तपाईँले केही नदेख्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले थुप्रै टिप्सहरू छ, थुप्रै भन्नाले नर्मल्ली अब धेरै टिप्स नै छ, तर तपाईँलाई सजिलो उपाय घरमा तपाईँले गर्न सक्ने सजिलो उपायहरूलाई चाहिँ मैले आज यहाँ देखाउन गइरहेको छु। फर इक्जाम्पल सुरु गरौँ। फर्स्ट टिप्स तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चस्मा लगाउनुहोस्। चस्मा लगाउँदाखेरि तपाईँले मास्क लाउनु पर्ने हुन्छ। तपाईँले जुन मास्क लाउनुहुन्छ धेरै समय लगाउनु पर्ने मास्क लाउनु पर्ने स्थितिमा तपाईँले चस्मा लाउनुभन्दा अगाडि टेप हुन्छ, त्यो टेपलाई यो फर इक्जाम्पल यो टेप लाउनुहोस् र यो टेप तपाईँको यस्तो गरेर लाउनु भयो हुन्छ। यो गर्नुभयो भने तपाईँलाई बाफ माथि जाने एकदम कम हुन्छ। तर यो समस्याले गर्दाखेरि यसले गर्दाखेरि तपाईँको स्किनमा अलिक सेन्सिटिभ हुन्छ। स्किन सेन्सिटिभ भएपछि तपाईँलाई स्किनमा इन्फेक्सन हुने चान्सेस बढी हुनसक्छ र कुनै टेपले तपाईँलाई अलि अप्ठ्यारो महसुस
हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई यो टेपको भन्दा पनि तपाईँलाई एकदम सजिलो उपाय भनेको तपाईँसँग टिस्यु पेपर हुनु पर्यो र टिस्यु पेपर तपाईँले च्यातिसकेपछि टिस्यु पेपरलाई हल्का फोल्ड गर्नुहोस् र तपाईँको यो मास्क ब्यान हुने टाइपमा हुन्छ, त्यो ब्यान हुने साइडमा यसलाई ठ्याक्क राख्नुहोस्। यसरी लगाउनुहोस् र यसरी लगाएपछि तपाईँको लगाएपछि तपाईँलाई बाफ जान एकदम कम हुन्छ र यो उपाय तपाईँहरूको लागि एकदम सजिलो उपाय हो। त्यस कारणले तपाईँलाई चस्मा लगाउनु भन्दा पहिला बाहिर निस्किनु पर्यो र कुनै पनि काममा जानुपर्दाखेरि तपाईँले यस्तो उपाय गर्नुभयो भने तपाईँहरूको लागि सजिलो र धेरै राम्रो पनि हुनेछ। ल कस्तो लाग्यो तपाईँलाई यो भिडियो? मन परेछ भने लाइक, सब्सक्राइब र केही गल्ती कमजोरी केही भएछ भने माफ गरिदिनु हस्। ल धन्यवाद। नमस्कार, म रबिन पाइजा। आज तपाईँहरू समक्ष एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु र भिडियो तपाईँको आँखामा रुल अफ 20-20-20 भनेको के हो र तपाईँको आँखालाई यो कति आवश्यक छ भनेर एउटा सानो भिडियो लिएर उपस्थित भएको छु र यो भिडियो हेऱ्यो भने तपाईँलाई पक्कै पनि फाइदा हुन्छ भन्ने लागिरहेको छ। र यो रुल अफ 20-20-20 भनेको चाहिँ तपाईँहरू लगातार कुनै पनि डिजिटल डिभाइसमा, जस्तै फर इक्जाम्पल टिभी, मोबाइल, ल्यापटप, कम्प्युटरहरू लगातार धेरै समय बसिरहनुहुन्छ र त्यो धेरै समय बसिरहँदाखेरि त्यसबाट आएको विभिन्न किसिमका एन्टी रिफ्लेक्सवाला रेहरूले तपाईँको आँखामा छिटै नै इफेक्ट पर्ने हुन्छ र त्यो इफेक्टले गर्दा तपाईँलाई आँखा पोल्ने, बिजाउने, रातो हुने, आँखा भारी भए जस्तो हुने, टाउको दुख्ने र शरीर एकदम थाके जस्तो महसुस हुने, त्यस्तो समस्या हुनसक्छ। र त्यस्तो समस्याहरूले तपाईँलाई दिनहुँ चलिराख्ने जीवनमा धेरै अप्ठ्यारो महसुस हुनसक्छ र त्यस्ता समस्याहरू नआओस् र त्यो समस्याहरूलाई अलि कम गर्नको लागि आँखामा रुल अफ 20-20-20 ले एकदम ठुलो भूमिका खेलेको हुन्छ। त्यो भनेको के हो भन्दाखेरि साथीहरू, रुल अफ 20-20-20 भनेको चाहिँ तपाईँ कुनै पनि डिजिटल डिभाइसमा 20 मिनटभन्दा लामो समय काम गर्नुहुन्छ, लगातार अब तपाईँ 4-5 घन्टा गरिराख्नुहुन्छ, तर त्यसमा पनि तपाईँले 20 मिनट लगातार काम गर्नुभयो भने तपाईँलाई 20 मिनट काम गरिसकेपछि तपाईँले त्यो डिजिटल डिभाइसबाट तपाईँको आँखा 20 फिट दूरीको टाढाको वस्तु हेर्नुहोस्। तपाईँ त्यो टाढाको वस्तु पनि तपाईँले 20 सेकेन्डसम्म हेरिराख्नुहोस् र तपाईँलाई आँखालाई अलि रेस्ट पनि हुनसक्छ। त्यस कारणले तपाईँलाई 20 मिनट मोबाइलहरू, यो डिजिटल डिभाइसहरू, ल्यापटपहरू, कम्प्युटर चलाउनुहोस् र 20 फिटको दूरीमा तपाईँले आफ्नो आँखा हेर्नुहोस् र 20 सेकेन्ड तपाईँको आँखालाई रेस्ट गर्नुहोस्। यो गर्नाले तपाईँको आँखामा यो डिजिटल डिभाइसहरूले पर्ने इफेक्ट चाहिँ एकदमै कम हुनसक्छ र त्यसले पनि भएन भने त्यसको सोल्युसन धेरै हुनसक्छ। तपाईँले त्यसको लागि विभिन्न किसिमका नजिकको आँखा केन्द्रमा गएर आँखा चेक गर्नुहुन्छ, आई हस्पिटलमा गएर तपाईँले आई डक्टरहरूसँग परामर्श लिएर तपाईँले यो डिजिटल डिभाइसहरू बढी युज गर्नुहुन्छ भने त्यसको लागि विभिन्न किसिमका औषधिहरू तपाईँको लागि अब विभिन्न किसिमका चस्माहरू डक्टरहरूले तपाईँहरूलाई प्रिस्क्राइब गर्न सक्छ। त्यसको लागि तपाईँले चस्मा लगाउनुभन्दा पहिला तपाईँले रुल अफ 20-20-20 फलो गर्नुहोस्, तपाईँलाई पक्कै पनि फाइदा हुनसक्छ। हस् त, थ्याङ्क यू। Olá, bom dia. Vou-vos contar uma história. Primeiro vamos calçar os nossos sapatinhos. Com sapatos de veludo, nesta sala vou entrar. É hora da história. Vamos todos escutar. A caixa. O Tomás tem uma caixa, uma pequenina caixa adorável. O que achas que está dentro desta caixa?
Consegues fazer um tambor? Tum, turum, tum, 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 turum, tum, tum. Sim, ele vai tocar tambor e marchar. Tum, turum, tum, tum, trum, turum, tum, tum, pela rua fora até a casa da Alice. Mas que estranho! A Alice também tem uma caixa. É uma caixa de tamanho médio, não é? O que estará lá dentro? Vamos espreitar. Ui, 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 ui. Um triciclo, todo giro. O que é que a Alice vai fazer com ele? Sim, ela vai juntar-se ao Tomás num desfile de triciclos e tambores. Mas espera um momento, quem é aquele? Quem é? Ah, é o nosso amigo Lourenço. O Lourenço tem uma caixa muito grande. E que tal espreitarmos lá para dentro? Lourenço, abre a tua caixa. Oh, é um cobertor enorme, muito fofinho. E o que é que o Lourenço vai fazer com o cobertor? Oh não! O Lourenço agora é um monstro! Foge, foge, Tomás! Corre, Alice! Uau, uau, uau. Mas espera lá, está ali a Maria, com uma caixa absolutamente gigante. Ui! O que é que poderá estar numa caixa tão grande? Espero que não seja um monstro outra vez. Que tal vamos espreitar? Tens a certeza que não tens medo? Então vamos lá. Maria, abre a tua caixa. Ui, é tão pesada. Ai, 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 ai. Oh, que estranho. É outra caixa. Será que há algo dentro da outra caixa? Vamos outra vez espreitar. Não acredito. Mais uma caixa. Vamos lá. Isto está-se a tornar um pouco ridículo. Vamos outra vez espreitar. Já está. Oh, não. Esta tem que ser a última caixa. Oh, oh. Shhh. É o Sr. Bigodes, o ratinho de peluche da Maria. Está a dormir. Não podemos acordar. Shhh. E olha, os nossos amigos agora têm muitas caixas. O que poderão eles fazer com todas estas caixas? Bom, vamos ver. Eles podem construir um castelo. Cucu, estou aqui. Ou um dragão, ou uma máquina de lavar, ou um barco, ou talvez uma caixa de fantoches, ou talvez fazer isto. O quê? O ratinho já acordou. Vamos ver. Um foguetão que vai até à lua. Uau! Oh, isto! Todos a bordo do comboio. Segurem-se bem, ninguém pode cair. Os vossos bilhetes, se faz favor, para andar neste comboio. Pouca terra, pouca terra. Oh, a caixa, pensando bem. Cabem lá todos estes objetos. Oh, seria fantástico fazer uma cama e deitarmos lá a dormir numa caixa mágica. Seria a nossa cama mágica. Boa noite, até amanhã. E Vitória, Vitória, acabou-se esta história. Com pozinhos de perlim-pim-pim, esta história chegou ao fim. Pinheiro
Linda noite,
grande, tem que ser elegante para fazer